नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म घरमै व्हाइट सस स्प्यागेटी बनाएर देखाउन गइरहेको छु। यो रेसिपी धेरै जसो रेस्टुरेन्टहरुमा बनाउने गरिन्छ। यो एउटा इटालियन खाना हो जसलाई जवानदेखि वृद्धसम्मलाई धेरै मन पर्ने गर्छ। यदि तपाईले क्रिमी टेस्ट मन पर्छ भने मलाई आशा छ आजको रेसिपी पनि तपाईलाई मन पर्छ। यदि तपाईले पनि भिडियोमा देखाए जस्तै एकदमै पर्फेक्ट स्प्यागेटी बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको हाम्रो रेसिपी। सबैभन्दा सुरुमा मैले एउटा प्यानमा 1 लिटर पानी बसालेको छु। त्यसमा मैले थोरै नुन, थोरै बेसार र केही थोपा तेल हाले। पानी उम्लिन थालिसकेपछि स्प्यागेटीलाई त्यो पानीमा हाल्नुपर्छ र केही समय स्प्यागेटी नरम हुन्जेलसम्म पाक्नलाई छोड्दिनु पर्छ। यदि तपाईको स्प्यागेटी कराईमा अटेन भने त्यसलाई नभाच्नुहोला। तातो पानीमा पाक्न थालेपछि स्प्यागेटी एकदमै नरम हुन्छ र बिस्तारै कराईमा अट्दै जान्छ। यो पाक्दै गरेको स्प्यागेटीलाई हामीले बिस्तारै चलाइराख्नुपर्छ। यस्तो गर्नाले कराईको तल भागमा यो टाँसिदैन। भिडियोमा देखाए जसरी पाकेको छ कि छैन भनेर तपाईले एउटा स्प्यागेटीलाई आफ्नो हातले थिचेर चेक गर्न सक्नुहुन्छ। अब यो स्प्यागेटी पाकिसकेपछि हामीले तुरुन्तै हिटलाई अफ गर्छौं र यसलाई एउटा स्ट्रेनरमा खनाउँछौं ताकि एक अर्कासँग नटासियोस्। त्यसपछि हामीले चिसो पानीले यो स्प्यागेटीलाई धुनुपर्छ ताकि यो आफै नपाकोस्। अब फेरि अघि हामीले पकाएको पानीलाई फ्याकेर त्यही कराईलाई इन्डक्सन ग्यासमा बसाल्दै छौं। त्यसमा मैले हाले 1 चम्ची घिउ, 1 मुठी जति मसिनो गरी काटेको लसुन, यसलाई मजाले चलाउनु पर्छ। 2 देखि 3 चम्ची गहुँको पिठो र कर्नफ्लोरलाई मिक्स गरेर त्यसैमा हाले। अब यो पिठोलाई तेल र लसुनसँग एकदमै लो हिटमा मिक्स गर्नुपर्छ। त्यसपछि हामीले 1 कप जति दूध हालेर फेरि यसलाई सानो हिटमा मिक्स गर्दै जाऊ। यसलाई हामीले बिस्तारै चलाइराख्नुपर्छ। यदि हामीले चलाएन भने यो डल्लो पर्दै जान्छ। अब हामी हेर्न सक्छौं यो सस एकदमै बाक्लो भइसकेको छ। यसको माथि हामीले 1 चम्ची जति मिक्स हर्ब्सलाई छर्किन्छौं। त्यसपछि हामीले एउटा क्यूब चीजलाई कोरेर त्यसमाथि हाल्छौं। हाम्रो चीजी क्रीमी व्हाइट सस रेडी भइसकेको छ। यो तयार भइसकेको व्हाइट सस तपाईलाई बाक्लो लागेमा थोरै पानी थपेर त्यसमा फेरि मिक्स गर्न सक्नुहुन्छ। हामीसँग कति स्प्यागेटी छ त्यसलाई मिक्स गर्न पुग्ने जति बाक्लो हामीले यो ससले बनाउन सक्छौं। हाम्रो सस यतिको तयार भइसकेपछि अघि हामीले पकाएर पखालेर राखेको स्प्यागेटीलाई त्यसमा हाल्छौं। अब यो स्प्यागेटी र ससलाई हामीले बिस्तारै नटुक्रिने गरी चलाउँदै जान्छौं। पाकेको केही समयपछि त्यही स्प्यागेटीमा मैले थोरै मिक्स हर्ब्सलाई छर्के र एउटा क्यूब चीजलाई पनि कोरेर त्यसमाथि हाले। अब चुलोको एकदमै सानो आँचमा 1 मिनेटसम्म यो चीजलाई पाक्नलाई छोड्दिनु पर्छ। हाम्रो एकदमै चीजी क्रीमी व्हाइट सस पास्ता अथवा स्प्यागेटी सर्भ गर्नको लागि रेडी भइसकेको छ। तपाई पनि यो निकै नै मिठो रेसिपी आफ्नो घरमा बनाएर आफ्नो परिवार र आफ्नो साथीभाइसँग खाएर इन्जोय गर्न सक्नुहुन्छ। र यदि तपाईले यो रेसिपीलाई आफ्नो घरमा बनाएर ट्राई गर्नुभयो भने हाम्रो भिडियोको तल कमेन्ट सेक्सनमा फिडब्याक दिन नभुल्नुहोला है त। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको अरु पनि भिडियो लिएर म पछि आउने नै छु। तबसम्मको लागि बाइ बाइ।